स्वर्गीय आजल सुब्बा स्मारक खुल्ला लाते भकुण्डो प्रतियोगिताको सेमिफाइनल खेल सम्पन्न भयो। देवकोटा संघ मजुवाको आयोजना तथा स्थानीय वयोवृद्ध सुखबहादुर सुब्बाको अध्यक्षतामा सम्पन्न खेलको मुख्य अतिथि कमल कुमार राई थिए भने प्रथम खेल मन्दीप फोर बनाम कर्म फोर माझको भिडान्तमा ट्राइबेकरमा 3-4 गरेर कर्म फोर फाइनलमा प्रवेश गरेको छ। यसरी नै दोस्रो खेल चामुङ फोर बनाम बीडब्ल्यूए भिरगाउँको माझ भएको खेलमा यथावत समयमा गोलविहीन भएपछि पूर्ण ट्राइब्रेकरमा 2-3 गरेर चामुङ फोर अन्तिम दुईमा प्रवेश गरे। यसै गरी 12 वर्ष मुनिका साना साना नानीहरूको फाइनल खेल सम्पन्न भयो, जसमा 0-1 गरेर सिबुङ डेरा विजय भएको छ। र आज देवकोटा संघ खेल मैदानको प्रांगणमा 2 सेमिफाइनल खेला भएको थियो। सर्वप्रथम कर्म फोर लेप्चा गाउँको भिडान्तमा उत्रेको थियो मन्दी फोर लङ्गरदाङको खेलाडीहरू। त्यसमा सिधै पेनल्टी सुटआउटसम्म पुगेर पेनल्टी सुटआउटमा कर्म फोर लेप्चा गाउँ फाइनलमा प्रवेश गरेको छन् भने दोस्रो सेमिफाइनल खेला आज भएको थियो चामुङ एफसी साथै बिरगाउँ जुनियर बोइजको माझमा। र यसमा पनि अति नै रोमाञ्चक खेलमा अन्तमा निर्धारित समयसम्म पनि कुनै पनि गोल हुन नसकेको कारण पेनल्टी सुटआउटमा यो खेल पुग्यो र पेनल्टी सुटआउटमा चामुङ एफसी विजय बनेर फाइनलमा प्रवेश गरेछ। र उक्त फाइनल खेला आउँदो 18 तारिकको दिन रङ्गरङ्ग कार्यक्रमको साथमा खेल सम्पन्न हुनेछ र सम्पूर्ण दर्शकबिन र शुभचिन्तक वरिपरिका सम्पूर्ण फुटबल प्रेमीहरूलाई हामी आयोजकको तर्फबाट हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र आज यसरी नै साना साना नानीहरू जस्तै अन्डर 12 खेलाडीहरूलाई पनि हामीले एउटा समावेश गराएर साना साना बालकहरूलाई पनि गेम्समा हामीले है एउटा रुचि राखेर नानीहरू भोलिको दिनमा कुनै तरिकाको कुलतमा नलागोस् भनेर गेम्सप्रति हामीले नानीहरूलाई प्रोत्साहन दिएर आज यहाँनिर फाइनल खेला भएको थियो। यस फाइनल खेलामा सिमुङ डेरा जुनियर बोइज को साथमा उत्रेको थियो बिहानी परिवार जुनियर बोइज। र यसमा पनि पेनल्टी सुटआउटमा सिमुङ डेराले 2-1 लगाएर आजको फाइनल खेला सिमुङ डेराको झोलीमा गएको छ। र आउँदो शनिबार 18 तारिकको दिन यस खेल मैदानमा कर्म फोर लेप्चा गाउँको भिडन्तमा उत्रिनेछ चामुङ एफसीका खेलाडीहरू। साथै त्यस दिन छोरीहरूको पनि खेल रहेको छ, फाइनल खेला रहेको छ। यसमा बिहानी परिवार मदर्सको भिडन्तमा उत्रिनेछ ग्रुप फरेस्टका गर्ल्सहरू। सम्पूर्ण शुभचिन्तकहरूलाई हामी त्यस दिन हामी आयोजकको तर्फबाट रङ्गरङ्ग कार्यक्रम साथमा न्यानो स्वागत गराउन चाहन्छौँ। धन्यवाद। र यस विषयमा जुन एउटा यहाँहरूले दिनुभएको विजेता र उपविजेता दलको ट्रफीसहित नगद राशिको पनि अलिक जानकारी गराइदिनुहोस्। यस हामीले खेलाइराखेको यस टुर्नामेन्टमा स्वर्गीय आजदल सुब्बाको मेमोरियलमा खेलाएकोमा हामीले नगद राशि विनरलाई हामीले 50,000 रुपियाँ दिएको छौँ। ओपन फुटबल टुर्नामेन्टलाई यसरी नै रनरलाई हामीले 30,000 रुपियाँ दिएको छौँ विथ आकर्षित ट्रफीसँग। र जो छोरीहरू छ गर्ल्सहरूलाई गर्ल्सहरूलाई पनि हामीले केही रकम साथै ट्रफी दिने जमर्को कसेको छौँ। त्यसलाई चाहिँ अब हामीले तोकेको छैनौँ रकम, तर हामी केही दिने चाहिँ पक्षमा छौँ।